महान्यायाधिवक्ता कार्यालयका उपसचिव बुद्धिलाल श्रेष्ठले 12 वर्षदेखि सांसद सचिवालयको गाडी चलाउँदै आएका चालक हरिराम रूपाखेतीमाथि हातपात गरेका छन्। आइतबार बिहान भक्तपुरको भाते ढुङ्गुरोबाट कार्यालय आएर गाडीबाट झर्ने क्रममा सिंहदरबारको दक्षिण गेटमा कुटपिट गरेका हुन्। म चढेको गाडी किन घ्यार बनाइस, गाडी बन्द गर भन्दै उनले हातमा टाउकोमा 3 मुक्का हानेको उनी बताउँछन्। मान्छे लगाएर तलाई भक्तपुरमा पिट्छु भन्दै धम्की दिएको पीडित हरिराम रूपाखेती बताउँछन्। पीडित को हक हित को प्रतिनिधित्व गर्ने, मानवाधिकार को अवस्था बारे अनुगमन गर्ने, मुद्दा मामला में कानून को व्याख्या वा प्रतिपादन गरेको कानूनी सिद्धांत को अनुगमन गर्ने कार्यालय का कर्मचारीहरूबाट यस्तो हरकत हुनुले के सन्देश दिन्छ? घटना कसरी घटेको थियो, के भएको थियो र घटनापछि उनी न्याय खोज्न कहाँ गए, संपूर्ण विवरण स्वयं पीडितबाटै सुनौ। मेरो हरिराम रूपाखेती अहिले काम गरिरहेको संघीय संसद सचिवालय 12 वर्ष अगाडिदेखि काम गरिरहेको करारमा। कहाँ बस्नुहुन्छ? म बाग बजार बस्छु। बाग बजार? हजुर। स्थायी ठेगानै त्यही हो? होइन, स्थायी ठेगाना मेरो धादिङ जिल्ला क्षेत्र नम्बर 1 थाक्रे गाउँपालिका 11 हो। अब यो 8 गतेको घटना जुन घट्यो हैन, तपाई र उपसचिव बुद्धिलाल श्रेष्ठ बीच हैन, तपाईलाई कुटपिट भयो भन्ने कुराहरु आछन्। त्यो घटनाको बारेमा भन्दिनुस् न, कति बजे, कसरी, के कारणले त्यो भयो भन्ने कुरा? यो 8 गतेको कुरा हो बिहान। अब संघीय संसद सचिवालयको स्टाफ बस चलाउँछु म विगत 8-10 वर्ष अगाडिदेखि, अनि भक्तपुरको गाडी चलाउने हो। स्टाफ लिन जाँदाखेरि म भाते ढिकुरोसम्म पुगेर त्यहाँबाट फर्किने क्रममा उहाँ चाहिँ सूर्यविनायकबाट चढ्नु भएको रे, तर मलाई कहाँबाट चढ्नुभयो त्यति पनि मलाई थाहा छैन कि कतिखेर चढ्नुभयो, कोसँग सँगसँगै चढ्नुभयो, हाम्रै कर्मचारीसँग चढ्नु भएछ। अनि यहाँ आइयो, अफिस आएर कर्मचारी सबै झर्ने क्रममा सबै झरिसक्नुभयो। उहाँ चाहिँ 2-3 जना हाम्रो अफिसको कर्मचारी र अफिसको कर्मचारी को हुनुहुन्थ्यो, नाम भन्नुहुन्छ? शङ्कर ओस्ती, बलराम ओली, अनि एकजना पासा भन्ने हुनुहुन्थ्यो, 4-5 जना हुनुहुन्थ्यो। अनि उहाँहरू अरू सबै महिलाहरू पुरुषहरू अफिसको सबै झरेर गइसकेपछि मलाई चाहिँ 81 ओइ खाते गाडी बन्द गर भन्नुभयो। गाडी चाहिँ स्टार्टमै थियो हैन? गाडी स्टार्टमै थियो मेरो। सिंहदरबार छिर्नको लागि गाडी तयारमा स्टार्टमै थियो। मान्छे झरुन्जेलसम्म नि स्टार्टमै। अब एकछिन हो, 5 मिनेट हो, कति स्टार्ट बन्द गर्ने खोल्ने गर्ने भन्दा हामी बन्द गर्दैनौँ म चाहिँ। अनि स्टार्ट बन्द गर खाते भनेर भने, सर के भन्या तपाईँले यस्तो भनेर भने, तैँले म चढ्ने बेला किन गाडी घ्यार बनाइस् त खाते भनेर मुख छाड्ने अनेक थरीको शब्द प्रयोग गर्नुभयो। मैले त्यसमा अब भन्ने कुरो नि हुँदैन यो हैन। अनि त्यहाँबाट मलाई चाहिँ किन यस्तो गर्नुहुन्छ सर, के गरेँ ल भन्नुहोस्, किन यो मुख छाड्नुहुन्छ भने, अझ खाते कराउँछस् भनेर भङ्गी भयो। 3 मुखका हान्नुभयो। कहाँका हान्नुभयो? मलाई यो नारीमा मेरो यो अलि रातै छ, यहाँ हान्नुभयो अनि टाउका हान्नुभयो हैन। 3 मुखका हान्नुभयो। अनि उहाँ चाहिँ हाम्रो साथीहरूले चाहिँ तपाईँ के गरे भनेर उहाँलाई झारेर पठाइदिइहाल्नुभयो के। अनि त्यहाँ हुलमुल पनि हुन लाग्यो। अब मैले उहाँलाई त्यस पछाडि अरू धम्कीहरू के दिनुभएको थियो? उहाँले चाहिँ धम्की त खातेला अब सल्लाहघारीतिरबाट त आइस भन्यो, तेरो गाडी यहीँ तोडफोड गरेर तँलाई त्यहीँ जान मारिदिन्छु भनेर धम्की दिनुभयो। त्यही धम्कीले गर्दाखेरि चाहिँ मलाई अलि असर गरेर हिजोदेखि आजदेखि गाडी पनि स्टप भयो। हाम्रो संसद सचिवालयको गाडी चलेको छैन, 3टै गाडी स्टाफ बन्न भइरहेको छ। त्यस पछाडि तपाईँले अब धम्काइसके पछाडि, अरूले हातपात गरिसके पछाडि हैन, तपाईले चाहिँ नि हुन्छ नि अब कार्यालयतिर तपाईले चाहिँ नि उहाँ निवेदनहरु दिनु भएन? मैले चाहिँ भित्र गएर अब अफिसमा मलाई यस्तो भयो भनेर मैले सल्लाह गरे सवारी शाखाको हाकिमसँग, कान्छा दुलालसँग। उहाँले भन्नुभयो एउटा निवेदन बनाउनुस्, मलाई यस्तो यस्तो भयो, मैले पिटाइ खाएँ, यस्तो यस्तो भनेर लेख्नुस् र निवेदन पेस्नुस्, अफिस संसद सचिवालयमा पेस्नुस्, महासचिवलाई उ बनाएर भन्नुभयो। मैले त्यही अनुसार बनाएँ। अनि त्यहाँबाट रोजनाथ पाण्डे हाम्रो चाहिँ प्रशासन सचिव सहसचिव, उहाँ कहाँ लगेँ, उहाँ कहाँ तोक लाएँ। तोक लाएपछि मैले दर्ता गरेँ। दर्ता गरेर फेरि अनि रोजनाथ सर कहाँ गएर फेरि त्यो दर्ता देखाएँ मैले। अनि उहाँले चाहिँ भन्नुभयो यो कान्छा दुलालले हेर्ने हो, सवारी शाखाले हेर्ने हो, त्यहीँ जानुहोस्, उहाँलाई चाहिँ एउटा चिठी लेखेर तत्काल कारवाही गर्न चाहिँ पुलिसलाई, महानगर पुलिसलाई चाहिँ त्यहाँ एउटा चिठी लेख्नुहोस् भन्नुहोस्। अनि त्यो चिठी लगाएर उहाँ दिनुहोस् भन्नुभयो कि। अनि त्यसै गरी म आएँ, फेरि सवारी शाखामा आएँ। सवारी शाखाले यो जिम्मेवारी म लिन सक्दिनँ भन्नुभयो। यो मेरो जिम्मेवारी हैन, यो प्रशासनले गर्ने काम हो। अफिसको कर्मचारीले कुटे हाने प्रशासनले हेर्ने कि सवारी शाखाले हेर्ने भनेर भन्नुभयो। अनि फेरि म उहीँ गएँ, रोजनाथ सर कहाँ गएँ। रोजनाथ सरले प्रशासनलाई पठाइदिनु भयो। प्रशासनका को हाकिम चाहिँ अधिराज राय हुनुहुन्छ। उहाँले चाहिँ ल यस्तो भएछ तपाईलाई, हामी चाहिँ कारबाही अगाडि बढाउँछौँ भनेर मलाई भन्नुभयो। भनेपछि ल सर म गएँ भनेर म तल झरेँ। अनि उहाँहरू छलफलमा जानुभयो। छलफलमा चाहिँ अब के निष्कर्षमा निस्क्यो भने संसद सचिवालयले हरिराम रूपाखेती चिन्दैन भनेर यही निष्कर्ष निस्क्यो भनेर मैले पछि थाहा पाएँ। संसद सचिवालयले तपाईलाई नै चिन्दैन भनेर संसद किन, के कारण हुन सक्छ त्यो? चाहिँ मेरो अहिले चाहिँ म्याद करारको जागिर हो, मेरो म्याद सिद्धिएको भएको हुनाले उहाँले त्यसो भन्ने सौभाग्य हो। त्यो चाहिँ म चाहिँ त्यो ठान्छु, किनभने अब म पहिलेदेखि काम त गर्दै आएको त हो, तर मेरो कार्डमा म्याथ थप्या छैन। त्यो भएको हुनाले अफिसले चिन्ने कुरो नि भएन। तपाईलाई अब यो घटना पछाडि आफूले यसरी जागिर खाइराख्नु भएको छ लामो समयदेखि, होइन? अब समस्या आउन सक्छ भन्ने डर पनि लागेको छ? त्यो डर त मलाई अब त्यही जसले हान्ने म यसरी तँलाई सल्लाहघारीमा चाहिँ छेकेर पिट्छु भन्ने धम्की दिएको छ, त्यही मात्रै हो, अरू त मलाई। उहाँ चाहिँ उपसचिव हुनुहुँदो रहेछ महान्यायाधिवक्ताको कार्यालयमा, होइन? पछि थाहा पाएँ उहाँ उपसचिव रे महान्यायाधिवक्ताको भनेर मैले पछि थाहा पाएँ। त्योभन्दा अगाडि चिन्जान तपाईँहरूको केही थिएन? चिनेकै छैन। उहाँ मेरो गाडीमा चढ्नुहुन्छ चढ्नुहुन्न मैले थाहै छैन। उहाँ कुनै कुनै बेला आउनुहुन्थ्यो अरे, तर मैले याद गरेन अझ। त्यस्तो अरू के भयो त्यस पछाडि? अरू त खासै केही भएन। अहिले मेरो म्याद थप्ने क्रम भइरहेछ। अब हुनसक्छ जागिर हुन नि सक्छ, नहुन नि सक्छ। अहिले चाहिँ अब राजनीति गर्ने ठाउँ हो त्यहाँ संसद सचिवालय। अब अहिले पावर हुनेको अब थपिसकेको छ। अब मेरो चाहिँ अब पावर पनि नभएको कारणले अहिलेसम्म स्टक बसिरहेछ। त्यहाँभित्र पनि भन्छन् यताउता चल्दो रहेछ, भन्छन् मात्रै चल्छ, अरू त केही पनि हुँदै हुँदैन। त्यहाँ अरू त सम्भावनै छैन। सानोतिनो मान्छेले भन्छन् नआइकन, माथिबाट ठुलो पावर नआइकन मेरो जागिर थपेला जस्तो लाग्दैन मलाई। पढाइ भन्नुभएको छ अहिले, भन्न चाहिँ उहाँहरूले पढाइ सर्टिफिकेट चाहिन्छ भन्नुभएको छ। त्यो अनुसारले बुझाएको नि छ, हामीले बुझाउनु त बुझाएर पनि। कति पढ्नु भएको छ पढ्न चाहिँ? मैले पढेको छैन। 7 क्लास जति पढेको, मैले जो पढेँ त्यही बुझाइछु मैले। तपाईको साथीहरु, अलि नपढेका साथीहरु, तपाई जस्तै साथीहरुले पनि जागिर खाइराछन्, थपिराछन्, म्याथ थपिराछन्। हामी चाहिँ 16 जना छौँ, होइन? 16 जनामा 8 जनाको थप्यो, होइन? अब 8 जनाको बाँकी छ। 8 जनामा नि क्रमशः पावर आउनेहरुको थपिँदै गइरहेछ, होइन? अब मेरो चाहिँ अहिलेसम्म त्यो थपिएको छैन। झन् यो घटनाले झन् अप्ठ्यारो पारिरहेछ तपाईलाई? यो घटनाले अब पिटाइ पनि खाएँ, अब जागिर पनि नथपिनी हुन्छ जस्तो लागिरहेछ। अनि यो कसरी न्याय मिल्छ जस्तो लाग्छ तपाईँलाई? त्यहाँभित्रबाट आउँछु जस्तो मलाई चाहिँ लागेको छैन। अब 1-2 दिन हेर्दै बस्छु अनि घरतिरै जाने हो। घर चाहिँ धादिङतिर फर्किनुहुन्छ? धादिङ जाने हो। इन्ताकोसम्म मैले यो अफिसमा चाहिँ दिनरात खटेर काम गरेँ। त्यसको मूल्याङ्कन चाहिँ मैले आखिर पिटाइ खाएर यहाँबाट निस्किनु पर्ने अवस्था भएछ। त्यति हो, अरू केही छैन। तपाईँले अरू न्याय पाउनको लागि अरू ढोकाएर ढकढकाउनु भएको छैन? म जान सक्ने अवस्था छैन मेरो। अब उहाँ उपसचिव, म ड्राइभर, होइन? अब मेरो पावरले भ्याउँदैन उहाँलाई ढोका ढकढकाउनु जान सक्ने अवस्था छैन। त्यस पछाडि घटना भइसके पछाडि उहाँले तपाईँलाई व्यक्तिगत फोन गरेर थर्काएको धम्काएको केही छ? अहिलेसम्म चाहिँ गरेको छैन। तर उहाँ अरू साथीहरूले चाहिँ अब म उहाँलाई लिएर आएर माफी मगाउँछु भनिरहनु भएको छ। भन्न चाहिँ अरू तपाईँहरूको साथीहरूको, त्यो कार्यालयभित्रको व्यक्तिहरूको चाहिँ रेस्पोन्स कस्तो छ यो कुरामा? सहयोगी मिलिरहेछ कि होइन? अब मिडियामा पनि नजाऊ, कहीँ पनि नजाऊ, केही नभन, पिटाइ खाइहाल्यौ, चुपचाप बस्छ, सक्दैनौ भन्ने खालको रेस्पोन्स छ कि? कोहीले अब उचालिदिनुहुन्छ, कोहीले चाहिँ अब हामी छौँ, के पर्छ, अगाडि बढ भन्नुहुन्छ। यस्तै छ अफिसको ताल, चाहिँ त्यस्तो छ। अरू केही तपाईँलाई भन्नु मन लागेको कुरा छ? छुटेको कुराहरू? छुटेको कुरा केही छैन। अब इन्ताकोसम्म काम गरेँ, कमसेकम 1 वर्ष या चाडबाड आउनु लाग्यो। 2-3 महिना म्याद थपिदिनुहुन्छ कि भन्ने आश छ। अब के हुन्छ त्यो अब उहाँहरूले जान्नुहुन्छ। अब काम लाग्ने मान्छे हो, होइन? उहाँले जान्नुहुन्छ। अब संसद सचिवालयले जान्दछ। अब काम यहाँ नभए नि अर्को ठाउँमा त म काम गरेर खान सकौँला या नसकौँला, त्यस्तै।